हे गाइस, आज चाहिँ म एकदमै बेसी खुसी छु किनभने चाहिँ आज मलाई मेरो ठुलो बाउले चाहिँ नयाँ फोन किनिदिनु हुनेछ र यहाँनिर आइसकेको छु म भिभो स्टोरमा। यो चाहिँ कहाँनिर छ भने चाहिँ एमजी मार्ग पस्नु साथै लेफ्ट साइडमा चाहिँ यो भिभो स्टोर छ। माथि ठुल्ठुलो वर्डमा भिभो भनेर लेखेको छ र यो भिभो स्टोरमा चाहिँ खालि नयाँ भर्खर लन्च भएको फोनहरू मात्रै राख्दै रहेछ है। मोटामोटी यहाँनिर कम्ती भने 8वटा चाहिँ थियो होला जुन चाहिँ भर्खरै लन्च भएको र मैले चाहिँ हेरेको यो फोन हो। बट यो कलरमा चाहिँ खालि 8GB ऱ्याम अनि स्टोरेज कति थियो त्यो मैले भुलेँ है। त्यो चाहिँ मेरो लागि एकदमै कम्ती भयो। मलाई चाहिँ चाहिएको थियो बेसी जिबी ऱ्याम भएको, किनभने जति बेसी जिबी ऱ्याम हुन्छ तपाईँको फोन ह्याङ हुँदैन है, फोन स्मुथ चल्छ। र यसरी फोन यत्रो महँगो किनेपछि अलिक 3-4 वर्ष मजाले खप्ने खालको किन्नु पर्यो जिबी ऱ्याम भएको होइन धेरै, र स्टोरेज त धेरै हुनु पर्यो किनभने मलाई भिडियो बनाउनु छ, फोटो खिच्नु छ। त्यही भएर चाहिँ मैले अर्को अप्सनमा गएँ। यसमा थियो 12GB ऱ्याम प्लस 512 फोन स्टोरेज र यति चाहिँ मलाई काफी थियो। तर यसको मेन कुरा चाहिँ के थियो भने मलाई के मन पर्यो भने चाहिँ यो मैले जिबी यो ऱ्याम चाहिँ एक्सटेन्ड गर्नु नै पाउने। जस्तो कि मेरो अहिले यहाँनिर मलाई दिँदैछ भने 12GB ऱ्याम छ भने यसलाई मैले एक्सटेन्ड गरेर 12 + 12 गर्दा चाहिँ 24GB ऱ्याम पाउने छु मैले। र दुईटा कलर मात्रै यसमा अप्सन थियो है, एउटा ग्रे कलर र एउटा नेभी ब्लू स्पार्कल टाइपको थियो। त्यो नेभी ब्लू चाहिँ मलाई अलिक ट्विङ्कल लागेर मलाई चाहिँ यो सेकेन्ड अप्सन ग्रे लिएँ मैले चाहिँ। र फर्स्ट चाहिँ मैले ठुलो बाउलाई थमाएँ यो। थ्याङ्क यू सो मच ठुलो बाउ, यस्तो महँगो र दामी फोन किनिदिनु भएकोमा। यहाँ दोकानको दाजुले चाहिँ फोन अनबक्सिङ गरिदिनु भयो है। साथसाथमा यहाँ फोनमा के पाउँछु मैले त्यो पनि बताउनु हुँदै थियो। यहाँनिर चाहिँ मैले यहाँनिर फोनसँग चाहिँ मैले सिल्कको कभर पाएको छु, त्यो चाहिँ मलाई पुरा मन पर्यो। प्लस यसको फास्ट चार्जर पनि मैले पाएको छु साथसाथमै। यहाँ दाजुले चाहिँ मेरो फोन सेटिङ मिलाउनु हुँदैछ है। जस्तो कि मेरो पुरानो फोनबाट मलाई कुन चाहिँ फाइल चाहिरहेछ नयाँ फोनमा, कन्ट्याक्ट नम्बरदेखि फोटोज भिडियोज है, त्यो कसरी सेयर गर्ने अनि कसरी चलाउने यसको सेटिङहरू सिकाउनु हुँदैछ। जुन चाहिँ एभाइलेबल योहरू मात्रै हो अहिले। मजाले हालिदिनु है। चेन्ज गर्दा फुटाइदिन्छ होला हौ त्यो कसलाई। राम्रै स्टोरमा जानु पर्यो होला है। र गाइस यो फोन कुन चाहिँ हो भन्दा चाहिँ यो हो भिभो V50 जुन चाहिँ क्यामेरा चाहिँ जाइज रहेछ होइन, जाइज भएको र क्यामेरा जाइज भएको कारणले चाहिँ एकदमै राम्रो फोटोज भिडियोज क्याप्चर गर्नु सक्ने रहेछ हामीले होइन। र यसमा धेरै अप्सन पनि रहेछ फोटोज भिडियोज लिनेको तरिकाको होइन, एङ्गलहरू थुप्रो सेटिङ रहेछ यसको चाहिँ। र मलाई एकदमै साह्रो पर्यो यो फोन चलाउनु चाहिँ फर्स्टमा। लाउनै पर्छ यसमा। यो कप डिस्प्ले हो नि त कि तपाईको, अरू टेम्पर ग्लास हुँदैन नि तपाईको, डल्लै युज गर्नु पर्यो है। सो गाइस यो भिभो V50 प्लस जाइज क्यामेरा है, 12GB ऱ्याम प्लस 512 तर 500 त थियो हो, 512 थियो कि बेसी थियो त्यसको है जिबी। फोन स्टोरेजको प्राइस चाहिँ यहाँनिर चाहिँ 41,000 परेको थियो। यसमा चाहिँ फास्ट चार्जर र एउटा ब्ल्याक कलरको सिल्क ब्याक कभर आउँदै रहेछ र यसको टेम्पर ग्लास लाउँदा एकदमै साह्रो रहेछ। र यहाँनिर दाजुले चाहिँ मलाई एउटा कुरा सजेस्ट गर्नुभयो है, जब मैले यो टेम्पर ग्लास चेन्ज गर्छु त्यति बेला चाहिँ ठुलो स्टोरमा जाने र जहाँनिर एक्सपिरियन्स स्टाफ छ त्यहाँबाट मात्रै यो टेम्पर ग्लास चेन्ज गर्ने भन्नुभएको छ। किनभने यो चाहिँ कर्भ स्क्रिन भएको कारणले चाहिँ यो टेम्पर ग्लास लाउँदा चाहिँ एउटा लिक्विड युज गर्दै रहेछ है, त्यसले चाहिँ उकाउँदाखेरि चाहिँ स्क्रिन ड्यामेज हुन्छ अरे नजान्नेले निकालेछ भने चाहिँ। र यो लिक्विड लाउँदा पनि एकदमै ध्यान दिनु पर्दो रहेछ। यो लिक्विड यदि बटमतिर झऱ्यो भने चाहिँ यो फोनै ड्यामेज हुने रहेछ। यो साइडमा चाहिँ बटन हुन्छ, बटनमा पस्यो भने चाहिँ बिग्रियो ल्या हो। यो हतपत लाउनु मान्दैन नि अरूले, स्किपिङ छ। बटनमा पस्यो भने चाहिँ बिग्रियो के बिग्रिन्छ बटम? यो हुँदैन, खिचिँदैन। त्यसको लागि फेरि बनाउनु पर्यो नयाँ, त्यसमै कति। र गाइस नयाँ फोन त पाएँ तर ठुलो बाउको पैसा दिनु चाहिँ मनै लागेन। माया लाग्यो।
हेलो गाइस, फाइनली अब फोन पनि नयाँ किन्ने हो, तर त्यसले चाहिँ मैले भ्लग बनाएको छुइनँ। त्यो चाहिँ एकदम म मन्त्र फुकेर मात्रै गर्छु, किनभने मेरो हात चाहिँ एकदम बदमास, ठुलो वाले भनेको चाहिँ बदमास छ हो, झारिहाल्छ। त्यही भएर चाहिँ एकदम जोगाएर राखिरहेछु र यही पुरानो फोनबाट गरिरहेछु। हेर्नुहोस् त टुरिस्टहरू लोकलहरू कति बेसी भिड भइरहेछ, भिडभाड। र अब चाहिँ हामी एउटा राम्रो शान्ति जग्गा क्याफे खोजेर चाहिँ बसिन्छौँ, खानेछौँ। दिनभरि कति भइसक्यो है, टाइम बित्नु गएको, केही नखाइ 2 घन्टा लाग्यो है त्यो उयसमा फोन दोकानमा। अन्त सबै सेटिङ के बनायो सबै सेटिङ भएर मात्रै निस्केको हो। ठुलोबालाई धेरै धेरै थ्याङ्क यू, यस्तो महँगो फोन किनिदिनु भएकोमा। त्यही भएर पुरा जोगाएर राखेको छ, अलिकति स्पेस भयो भने पनि टेन्सन हो। र अब चाहिँ म त्यही देखाउने छु तपाईँलाई।